निर्वाचन आयोगमा पार्टीले के गर्न उदाय अनुहार उधार के गरे एउटा काम गरे डोजर लिएर हिजो बनाएका पेटी भत्काएर फेरि बनाउँदैछन् एक दुई ठाउँमा चाहिँ नि उनले डोजर लिएर घरहरू भत्काए त्यो गरे त्यो मानिन्छ तर बालिन लिने सबै यहाँ सारा संसार गरिदिए काठमाडौँलाई झकमक्कै पारिदिए महानगरलाई जनता को हो जनता जनता भने को भन्नुहोस् तिन करोड जनता आज बालिन बाहेकको मत गर्नुहुन्छ भने कति मत छ महानगर भन्नुहोस् त हिजो निर्वाचनमा ल्याएको नेपाली जनताले साथ नेपाली जनता नभन्नु न काठमाडौँका जनता महानगरका जनता भन्नु

नेपाली जनता कुरो नगर्नुहोस् के काठमाडौँ अहिले काठमाडौँ महानगरभित्र तपाईँको पचासौँ समस्या छन् खै समाधान भएको यहाँको पार्टी अध्यक्ष र छ द्वन्द्व कुरो होइन पार्टी अध्यक्ष र ए त्यो एउटा के भन्छ मुसा र चाहिँ एउटा कुरो बुझ्नुहोस् है कुनै पनि एउटा लेभल एउटा बच्चा र अनि गएर ठुलो मान्छे भनौँ उस उसको द्वन्द्व भनिँदैन कहाँ चाहिँ नि ओली कहाँ चाहिँ नि बालेन एउटा काठमाडौँ महानगरका मेयर हुन् बालेनजी होइन उनी अब उनीका देश अब देशका पटक पटक प्रधानमन्त्री भयो यस्तो देशैभरिबाट मत लिएर आएर अनि त भएर गरेको अनि त्यो तुलना गर्नै मिल्दैन के हो तुलना कति भोलि बिहान बालनजीले पार्टी खोलेर देशव्यापी रूपमा ठुलो दल भएर अनि अनि कहाँ हुन्छ एउटा व्यक्तिले चाहिँ नि गर्यो भन्दै भयो हिजो नानी मैया दालले पनि त वार्ड जितेको नि थाहा छैन तपाईँलाई करोडौँ जनताले साथ दिएपछि करोडौँ कुरो कहाँ गर्नुहुन्छ एक करोडौँ मत ल्याइले काठमाडौँबाट कति मत खसेको बताउनुसम्म कस्तो उत्कृष्ट बालेनको भन्दा सुनिता डोङ्गलको बढी मत थाहा छैन तपाईँलाई ती जनता होइनन्